यहाँ मेरो नेट राम्रो नभएर अनि म फेरि सरी 2062 ओल्ड भन्नुभयो है। छ 72 सर 2072 ओल्ड अनि त्यहाँ डबल सेकेन्ड क्वेसन नम्बर 16 और सर यो फिनिश स्टक वाला एबनर्मल गेन न लस वाला आउँछ सजिलो लाग्छ कस्तो छ यो 2072 ओल्ड आइ भन्नुभयो न त्यही हो 16 आवर ल हेर्नुहोस् त यसमा A product passes through two process for completion and then transfer to finish stock भन्यो यसमा हामीलाई दुईवटा प्रोसेस दिएको छ दुईवटा प्रोसेस पछि यो केमा परिणत हुन्छ अरे फिनिश स्टकमा परिणत हुन्छ भनेको देयर इज नो ओपनिङ स्टक अफ फिनिश गुड्स भनेको छ फिनिश गुड्समा चाहिँ ओपनिङ स्टक छैन भनेर भन्दैकै छ क्वेसनले छैन भने चाहिँ 0 अर वर्क इन प्रोग्रेस द फलोइङ डेटा आर अभाइलेबल इन रेस्पेक्ट प्रोसेस 1 एन्ड 2 है अनि त्यो डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेसहरु दिएको छ त्यसलाई छोड्नुस् तल जानुस् त द आउटपुट अफ प्रोसेस फर्स्ट इज ट्रान्सफर टु सेकेन्ड एन्ड देन टु फिनिश स्टक द ट्रान्सफर डन 20% ट्रान्सफर प्राइस सेल अफ फिनिश गुड्स अमाउन्ट 6 लाख एन्ड द स्टक भ्यालु 25,000 भने यो क्लोजिङ स्टक दिएको छ हामीलाई हेर्नुस् देयर इज नो ओपनिङ स्टक अफ फिनिश गुड्स इन वर्किङ प्रोग्रेस भनेको छ अब फिनिश स्टक चाहिँ फिनिश गुड्स चाहिँ हामीलाई दिएकै छैन यहाँ फिनिश स्टक छैन भने चाहिँ अब सरी है ओपनिङ स्टक छैन यो क्वेसनमा ओपनिङ स्टक छैन अरु त के छ र अरु त एकदम केही छैन यसमा ल हेर्नुस् है डेबिट प्रोसेस फर्स्ट हो कि एक हो प्रोसेस आई अकाउन्ट ल फर्मेट ल्याउनुस् 8 कोलम हुन्छ यसमा particulars total cost profit ल हेर्नुस् त अब सार्दै जाने टु डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस यो क्वेसन त एकदम सजिलो क्वेसन हो यस्तो क्वेसन खासै आउँदैन तपाईहरुलाई म अरु केही दिएकै छैन
कस्टमा कति छ त डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस 1,30,000 1,30,000 यति छ भने टोटलमा पनि त्यो कति हुने त 1,30,000 1,20,000 नै हुने हजुर प्रॉफिट हुन्छ त हुँदैन प्रॉफिट हुँदैन अब यसमा अरु आउने हेर्नुस् त अब यहाँनिर प्रोडक्ट्स हामीले यसपछि एउटा ओपनिङ स्टक आउँछ ओपनिङ स्टक पछि के आउँथ्यो हाम्रो टोटल आउँछ हैन टोटल छ ओपनिङ स्टक छैन यहाँ टोटल गर्दिनुस् टोटल कति हुन्छ यो 2,50,000 यस्तो क्वेशन आउँदैन है 2,50,000 दुखाउनुलाई यो क्वेशन आउँदैन अब लेस के गर्नु पर्यो यहाँबाट हामीले भन्नुस् त क्लोजिङ स्टकलाई लेस गर्ने कति छ त क्लोजिङ स्टक हेर्नु त टोटल क्लोजिङ स्टक कति छ हेर्नुस् त त्यहाँ 57,500 खै बोल्या 57,500 कस्टमा पनि त्यही हुने भयो 57,500 अनि प्रॉफिट कोमा हुन्छ त हुँदैन यसपछि के आयो हाम्रो टोटल कस्ट आयो है कति आउँछ ल भन्नुस् त 3,07,500 हो सरी म त एड गरिरहेको छु यो घटाउनु पर्यो है दिमाग होला 1,92,500 92,500 हो हजुर ल टोटल कस्ट आयो टोटल कस्टमा हामी भएपछि के गर्थ्यो त टु प्रोडक्सन अथवा फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड टु प्रोडक्सन अथवा फ्याक्ट्री अथवा वर्क ओभरहेड अहिले यो क्वेशनमा छ त वर्क ओभरहेड छैन रहेछ छैन भनेपछि यसपछि के आउँछ ल भन्नुस् त एकैछिन है यहाँनिर यो प्राइम कस्ट हो कहाँ उल्टा उल्टा काम गरिरहेको छ के हो भन्नुस् त सब बिर्सिनु भयो क्या कसैले के भन्नुहुन्न त हामीले एड गरिसकेपछि के आउँछ त बल्ल टोटल कस्ट आउँछ है अब यहाँनिर टोटल कस्ट कति नै भयो त 1,92,500 नै भयो 1,92,500 अनि अब यसमा हामी एड के गर्छौं भन्नुस् त प्रॉफिटलाई एड गर्छौं हैन त अब माथि जानुस् त प्रॉफिट के भनेको छ त्यसले हेर्नुस् त द आउटपुट प्रोसेस फर्स्ट ट्रान्सफर टु सेकेन्ड एन्ड टु फिनिश स्टक द ट्रान्सफर इज डन 20% अन ट्रान्सफर प्राइस भन्यो क्या ट्रान्सफर प्राइस भनेको सेल्स प्राइसको आधारमा उले कति पर्सेन्ट खादो रहेछ त 20% खादो रहेछ अब यसरी गर्नुस् टोटल कस्ट भने कति छ त टोटल कस्ट मल्टिप्लाई 20 डिवाइडेड 100 माइनस 20 बुझ्नुहुन्छ यस्तो गरेको कसैले बुझ्यो कि हैन बुझेन भने सोध्नु होला है यहाँनिर यस्तो गरेको बुझ्नु भयो कि नै यो त प्रॉफिट को फर्मुला हो नि त हाम्रो
ट्रान्सफर प्राइस भने सेल्स प्राइस हो सेल्स प्राइस छैन भने चाहिँ हामी के गर्छौँ त टोटल एकचोटि कस्टलाई भन्दिनु न सर फेरि तपाईले फर्मुला लेख्नु भएको छ कि हजुर नै प्रॉफिट निकाल्ने फर्मुला प्रॉफिट अन सेल्स अथवा ट्रान्सफर प्राइस भनेर लेख्नु सेल्स और ट्रान्सफर प्राइस एउटै हो सेल्स इज नट गिवन भएको कन्डिसनमा है इफ सेल्स अमाउन्ट इज नट गिवन हजुर भएको बेला जहिले पनि फर्मुला लाउने भने जस्तै प्रॉफिट निकाल्ने फर्मुला प्रॉफिट इक्वल टु हामीले टोटल कस्टबाट नै जान्छौँ टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट डिवाइडेड 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट 100 माइनस पर्सेन्टेज अफ यदि यहाँनिर कस्ट प्राइसको आधारमा भनेको भए इफ प्रॉफिट अन US cost price प्रॉफिट इक्वल टु के हुन्थ्यो त टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट भइहाल्थ्यो बात पर्सेन्टेज अफ प्रॉफिट यति मात्र हुन्थ्यो क्या अब हामीले यो फर्मुला युज गर्यो यहाँ अहिले के को आधारमा भनेको उनीहरूले बुझ्नुभयो यो लेख्दा हुन्छ डोट यति तलको बुझ्नुभयो कि नै भन्नुहोस् त त्यही गरे यहाँनिर कति आउँछ 1,92,500 लाई 20 ले मल्टिप्लाई गरेर 80 ले डिभाइड गर्नुस् कति आउँछ यहाँ प्रॉफिटमा राख्ने त्यो अमाउन्ट 48,125 आउँछ सर 48,125 अनि यो अमाउन्टलाई हामीले कस्टमा त हुँदैन प्रॉफिट हुन्छ त कस्टमा ड्याश गर्ने यो अमाउन्ट टोटलमा पनि त राख्नु पर्यो यो ड्याश भनेको के हैन 0 0 मा 25 यति जोड्दा कति भयो त 48,125 र नबुझ्ने कोही छ भने सोध्नुस् यहाँनिर अब यो भने हाम्रो के आयो त ट्रान्सफर प्राइस ट्रान्सफर प्राइस कति आउँछ अब यसलाई जोड्नु पर्यो ट्याक्क यो 1,92,500 नै हुन्छ यो 48,125 यो कति हुन्छ 2,40,625 यो दुईटा जोडेर कति हुनु पर्यो 2 लाख बराबर हुनु पर्यो कस्ट र प्रॉफिट जोडेर त्यो 2,40,625 नै आउनु पर्यो अनि हाम्रो हिसाब के हुन्छ त ट्याक्क मिल्छ 2,40,625 1,92,500 यता पनि के हुनु पर्यो इक्वल हुनु पर्यो है अनि ट्याक्क अब है यो त उत्पातै भइगयो त ल यता के हुने भयो अब एउटा बाई ट्रान्सफर टु प्रोसेस बी प्रोसेस सेकेन्ड टु प्रोसेस सेकेन्ड अकाउन्ट यही सार्ने जस्ताको जस्तै है
अहिले अब यो लेख्दा यस्तो भयो बाई ट्रान्सफर टु सेकेन्ड एकाउन्ट भन्ने यहीँ लेखिदिनुहोस् कति हुन्छ त त्यही भनेको 2,40,625 1,92,500 48,125 के कन्फ्युजन छ यसमा छैन सर ल भयो यो हजुर भयो भयो है म यसलाई कपी गर्छु ट्यागको तल लान्छु यहाँनिर प्रोसेस सेकेन्ड एकाउन्ट डाइरेक्ट मटेरियल सेम हुन्छ यहाँ अब अमाउन्ट मात्र फरक राख्नु पर्यो हामीले ल हेर्नुहोस् त डाइरेक्ट मटेरियल कति छ त्यहाँ 40,000 र 80,000 छ अब एउटा कुरा के थपिने भयो भने चाहिँ यहाँ प्रोसेस एक फर्स्ट एकाउन्ट कोर्दै गर्नुहोस् है तबसम्म अब यहाँनिर टु प्रोसेस फर्स्ट एकाउन्ट फर्स्ट एकाउन्ट भनेर लेख्नु पर्यो हामीले फर्स्ट एकाउन्टबाट आएको त चढाउनु पर्यो नि त यहाँ कति कति आछ त टोटलमा 2,40,625 2,40,625 कस्टमा 1,92,500 1,92,500 प्रॉफिटमा 48,125 48,125 अब यसमा टु ओपनिङ स्टक भएपछि ओपनिङ राख्यो ओपनिङ छ त यो क्वेसनमा छैन सर हैन डाइरेक्ट मटेरियल कति छ त 40,000 40,000 टोटलमा 40 भयो भने चाहिँ कस्टमा पनि कति हुने त यो 40,000 नै कसको कथा होला टोटलमा पनि 40,000 भयो अनि यहाँ चाहिँ हुँदैन फर्स्टमा डाइरेक्ट वेजेस कति छ 80,000 रहेछ फर्स्टमा पनि कति नै हुन्छ त 80,000 हुन्छ यहाँ हुँदैन ल टोटल हाम्रो के आयो त यो टोटल कस्ट टोटल आयो टोटल कति हुन्छ यो 3 लाख 3,60,625 3,60,625 ल अर्को यो कस्टमा 3,12,500 3
125 ल टोटलबाट हामी के लेस गर्छौं क्लोजिङ लेस क्लोजिङ स्टक डाइरेक्ट घटाउन पाउँदैन टोटलको कति छ पहिला टोटल अमाउन्ट भन्नुस् त मलाई 48500 48500 47 सर 47500 हो हजुर अब डाइरेक्ट यसको एउटा कि कस्ट निकाल्नुस् कि प्रॉफिट निकाल्नुस् वर्किङ नोटमा गएर वर्किङ नोटमा गएर के निकाल्ने त प्रॉफिट अफ क्लोजिङ स्टक निकाल्नु है त प्रॉफिट अफ क्लोजिङ स्टक के हुन्छ त फर्मुला प्रॉफिटलाई टोटलले डिभाइड गर्ने इन्टु क्लोजिङ राख्ने टोटल इन्टु अमाउन्ट अफ क्लोजिङ कति छ प्रॉफिट हेर्नुस् त माथि 48000 125 टोटल कति छ त 3,60,625 625 मल्टिप्लाई कति गर्नु पर्यो त अमाउन्ट अफ क्लोजिङ स्टक 47500 6,339 आउँछ सर राउन्ड अप गरेको हो हजुर कति हुन्छ पछाडी 39 भन्दा पछाडी कति हुन्छ पोइन्ट कति हुन्छ पोइन्ट कति हुन्छ भन्नुस् त बोल्या 6,339 हामीले प्रॉफिटको अमाउन्ट राख्यौं अब यो टोटल 47000 हो भने चाहिँ यहाँबाट घटाएर राख्नुस् कति हुन्छ यो 47500 बाट 6,339 घटाउनुस् 40000 कति हुन्छ 40000 हुन्छ 41000 हुन्छ 41,161 हुन्छ सर 41,161 हाम्रो के आयो त प्राइम कस्ट आयो ल कति हुन्छ यो 3 लाख कोही छैन क्या क्याल्कुलेसन गर्ने पनि प्राइम कस्ट सर टोटलमा 3,13,125 यो कस्टमा 2,71,339 त्यसमा 41,786 786 यसपछि हाम्रो के आउँछ त यसमा 2 फ्याक्ट 2 अघि जस्तो है टु प्रोडक्सन ओभरहेड प्रोडक्सन अथवा फ्याक्ट्री ओभरहेड है मैले सर्टकटमा प्रोडक्सन ओभरहेड मात्र लेखेँ अहिलेमा है प्रोडक्सन ओभरहेड मात्र लेखेँ यो क्वेशनमा छैन सर छैन नलेखे पनि हुन्थ्यो अब केही छैन त्यसपछि के आउँछ हाम्रो टोटल कस्ट कति हुन्छ टोटल कस्ट नै त्यही हुन्छ 3,13,125 2,71,339 41,786 हामीले यसमा अब एड के गर्नु पर्यो त ग्रस प्रॉफिट एड गर्नु पर्यो प्रॉफिट यसको पनि के को आधारमा भन्ने हेर्नुस् त ट्रान्सफर प्राइस नै भने के एउटा भने ट्रान्सफर प्राइस नै छ 20% छ भनेपछि अब म डाइरेक्ट यस्तो गर्छु है
3,13,000 कति छ 125 इन्टु 20 डिभाइडेड 80 गर्छु कसैले बुझ्दैन बुझिन्छ सर कसले बुझ्यो ल भन्नुस् नबुझे सोध्नु होला है सेल्स ट्रान्सफर प्राइसको भनेको हुनाले हामीले के गर्यो तलमा 20 घटायौं क्या ल कति हुन्छ यसको 20% यहाँ राख्नुस् यहाँ ड्यास हुन्छ भनेको प्रॉफिट 78,281 हुन्छ सर 281 हजुर टोटलमा पनि यही भयो भनेपछि कस्टमा पनि के हुने त सरी कस्टमा भन्छु टोटलमा प्रॉफिटमा र त्यसमा है 281 गर्दा हाम्रो के आयो त ट्रान्सफर प्राइस कति हुन्छ ट्रान्सफर प्राइस टोटलमा 3,91,406 91,000 406 3,91,406 2,71,339 यहाँ कति आउँछ कस्टमा 2,71,339 आउँछ सर भयो कस्टमा भएछ कस्टमा त भइसक्यो 1,20,067 1,20,067 हजुर सर अनि यहाँ पनि के हुने भयो त अमाउन्ट त सेम हुने भयो 3,91,406 बाई फिनिश स्टक भन्नु पर्यो होला हैन सर 2,71,339 यता हुने भयो 1,20,067 यहाँ के हुने भयो त बाई अब प्रोसेस सक्यो भनेपछि फिनिश स्टक फिनिश स्टक एकाउन्ट कति हुन्छ त अमाउन्ट यही हुने भयो 3,91,406 2,71,339 1,20,067 नबुझ्ने कोही छ भने सोध्नुहोस् है नबुझ्ने कोही छ यो भयो नि है भयो सर ल यो नि भयो यो मेन सोध्ने मान्छे बुझिरहनु भएको छ सोध्नेवाला मान्छे त यहाँ उ भइसक्यो क्या लिभ नै भइसक्यो जस्तो लाग्यो लास्टमा हाम्रो के हो फिनिश स्टक फिनिश स्टक एकाउन्ट है
ल फिनिश स्टकमा 2 प्रोसेस सेकेन्डबाट आएको राख्नु पर्यो है। कति कति छ ल भन्नुहोस् त। अमाउन्ट भर्खर राखेको 3,91,406 3,91,406 त्यसपछि 2,71,339 339 त्यसपछि 1,20,067 1,20,067 अब भएपछि हामी यसमा के गर्थ्यौं त एड ओपनिङ स्टक गर्थ्यौं हैन। यस सर ओपनिङ स्टक क्वेशनले बोलेको छैन भने चाहिँ हामी ओपनिङ स्टक निकाल्न सक्छौं त नो सक्दैनौं है। ओपनिङ स्टक हो अहिले ओपनिङ स्टक क्वेशनले केही भनेकै छैन भने त हामी निकाल्न सक्दैनौं। ओके त्यसपछि हाम्रो के आयो त टोटल आयो है। टोटलमा हेर्नुस् त त्यही हुने भयो 3,91,406 अर्को कति हुने भयो त 2,71,339 अर्को कति नै हुने भयो त 1,20,067 नै हुने भयो है। डाइरेक्ट मेटेरियल सेटेरियल नजोड्ने यही फरक हो सर। फिनिश स्टक भनेको आफैमा एउटा मार्केटमा बेच्न योग्य वस्तु हो। फाइनल गुड्स हो नि त यो। फाइनल गुड्समा त डाइरेक्ट मटेरियलहरु त कहाँ मात्र हुन्छ प्रोडक्सन त्यो र मटेरियलहरु त्यो सुरुमा गुड्स प्रोड्युस हुँदाखेरि मात्रै युज हुन्छ क्या है। टोटलबाट के घटाउनु पर्यो त तयार भइसक्यो बेच्ने काम मात्रै हो। क्लोजिङ स्टक क्लोजिङ स्टक टोटल कति छ भन्नको लागि तल गएर हेर्नुस् त पढ्नुस् त यसले एट द स्टक भ्यालु 25,000 भनेको छ नि हो त्यो 25,000 हो है यसमाको। यहाँ कति घटाउनु पर्यो त 25,000 घटाउनु पर्यो। अब कस्टमा कति घटाउने प्रॉफिटमा कति घटाउने भन्ने हामीलाई थाहा छ फर्मुला अमाउन्ट अफ अथवा क्लोजिङ प्रॉफिट अमाउन्ट अफ क्लोजिङ स्टक बराबर फर्मुला के हो त प्रॉफिट डिवाइडेड टोटल इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक हैन त फर्मुला यही हो नि है। यस सर यही हो फर्मुला टोटल इन्टु क्लोजिङ स्टक भनेपछि प्रॉफिट कति छ त माथि 1,20,067 छ हैन। अनि टोटल हेर्नुस् त 3,91,406 इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक कति छ त 25,000 कति आयो त लेख्नुस् कति आउँछ एकैछिन है सर 3,91,406 76 7669 यस सर राउन्ड अप गर्नु भयो नि है। अब त्यो कहाँ राख्नु पर्यो त प्रॉफिट के ठाउँमा राख्नु पर्यो। अनि अब कस्टमा कति हुन्छ भन्नको लागि 25,000 बाट त्यसलाई घटाइदिनुस्। कति हुन्छ 18 17,000 17,231 300 हुन्छ 331 331 ए 331 31 एउटै त हो नि। ल यो घटाइसकेपछि हाम्रो के आयो त प्राइम कस्ट कि टोटल कस्ट यहाँ फ्याक्ट्री प्रोडक्सन ओभरहेड हुन्छ त हुँदैन हुँदैन कि त्यही भएर हुँदैन कि है।
सिधै टोटल आयो अब ल टोटल कति आउँछ त यो ट्याक्कै घटाइदिनुस् यबाट 3 लाख 3,91,406 माइनस 25,000 3,66,406 त्यसपछि 27,000 हैन 1,02,71,000 339 माइनस 17 331 गरेपछि 2,54,000 2,54,008 008 1,20,067 माइनस 76,69 1,12,000 1,12,398 2,54,008 त्यसपछि 366 406 अब प्रॉफिटलाई एड गर्नु पर्यो सर त्यसपछि भ्यालु प्रॉफिटलाई एड गर्नुस् अनि त्यसपछि के सेल्स दिएकै छ ट्याक्कै आइहाल्यो है मर्ज सेल्स एकैछिन है अब एड के गर्नु पर्यो यसमा प्रॉफिटको अब यहाँ डाइरेक्ट दिएको छैन भने चाहिँ ट्रान्सफर प्राइस अथवा सेल्स हामीलाई दिएको छ सेल्स अथवा ट्रान्सफर प्राइस भने एउटै हो है के पनि भन्छ अरे ट्रान्सफर प्राइस कति दिएको छ त ट्रान्सफर प्राइस तल हेर्नुस् त टोटल भनेकै ट्रान्सफर प्राइसमा राख्दा हुन्छ टोटल कति छ सेल्स होला 6 लाख हो राखिरहेको 6 लाख सेल्स एन्ड ट्रान्सफर प्राइस मात्र भनेर लेख्नुस् न 33,594 6 लाख आयो भनेपछि माथि घटाउनुस् त कति हुन्छ यो 233 233 594 2,33,594 कस्टमा कहिले हुँदैन त्यसमा हुँदैन त्यही बराबर माथिकै तल कस्टमा हुँदैन यहाँ पनि कति नै हुने भयो त 2,33,000 प्रॉफिटमै हो हुने त 594 गर्दा यो कति नै भयो त 2,54,008 2,45,000 आउँछ 3,45,992 प्रॉफिटमा बाई के लेख्ने कोही नबुझ्ने हुनुहुन्छ भने भन्नुस् है बाई सेल्स बाई ट्रान्सफर प्राइस एउटै हो बाई सेल्स यही अमाउन्ट जस्ताको तस्तै यता सार्ने 6 लाख 8 जना त रहेछ 8 जना रहेछौं ल यता कति नै हुने भयो त 2,54,000 Revision class is so helpful. No, never miss it, friend. Wow, oh, good. $3,45,992 बिहान कति बजे उठ्नुहुन्छ सर छिट्टै उठिहाल्नुहुन्छ हजुर त 6 लाख नउठेर के हुन्छ त अनि 2,54,008 4 बजे उठ्नुहुन्छ स्पेस धेरै भयो क्या ल हेर्नुस् त काहीँ नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुस् है छैन सर सबै क्लियर छ अब लास्टमा के सोध्यो हामीलाई हेर्नुस् त ए लास्टमा एउटा चीज के सोध्यो हेर्नुस् त स्टक भ्यालुएसन फर ब्यालेन्स सिट पर्पोज अरे स्टक भ्यालुएसन भनेको जहिले पनि यहाँनिर क्लोजिङ स्टकको बुझ्नु होला क्लोजिङ स्टकको स्टक भ्यालुएसन भनेको यसले कस्टको निकाल्नुस् भनेको कि जुन हामीले अहिले क्लोजिङ स्टक गर्यौं नि अब स्टक भ्यालुएसन फर ब्यालेन्स सिट भनेर एउटा फर्मेट बनाउनु सानो
रिक्वायर्ड कति अरे मैले जान्दैन सर, यो बहुत गाह्रो लाग्छ लास्ट यो त झन् सजिलो त्यो माथिकै फर्मेटबाट निकाल्ने हो यो एक्चुअल रियलाइजेसन प्रॉफिट पनि सोध्छ त्यसले। एक्चुअलाइजेसन होइन नि यहाँनिर अहिले स्टक यहाँनिर एक्चुअल प्रॉफिट भनेको त्यस्तो गर्नु पर्दैन के स्टक भ्यालुएसन फर ब्यालेन्स सिट भनेको छ स्टक भनेको स्टक पहिला यो लेखौँ अनि म भन्छु भ्यालुएसन फर ब्यालेन्स सिट पर्पोज सानो एउटा फर्मेट बनाउनुहोस् 2 लाइनमा सरी ठुलै बनायो त। अब हेर्नुहोस् त यहाँनिर अब स्टक भ्यालुएसन भनेको कस्ट अफ क्लोजिङ स्टक भ्यालु भन्ने यसरी गर्ने अनि प्रोसेस फर्स्टमा एउटा होला प्रोसेस सेकेन्ड अनि एउटा फिनिश स्टक मा एउटा छ प्रोसेस 1 मा कति छ त माथि गएर हेर्ने कस्टको भ्यालुमा हेर्ने है कस्टमा कति छ कस्टमा क्लोजिङ स्टकको कस्टमा हेर्ने फेरि मलाई साह्रो छैन सर माथि सार्नु त। म भनिदिन्छु सरलाई हेर्नु त हामी कहाँ आयो फर्स्टको 57,500 यहाँ हेर्नुहोस् 57,500 रहेछ सेकेन्डमा कति छ त कस्ट क्लोजिङ स्टकमा हेर्ने कस्ट भनेको 41,161 41,161 लास्टमा कति रहेछ त 17,331 क्लोजिङ स्टकको 17,331 त्यही सार्ने हो यहाँ कति रहेछ 57,500 माइनसमा हो माइनसमा होइन नि प्लसमा राख्नु पर्यो यो अहिले म भन्छु एकछिन 41,000 माइनसमा भएर हुन्छ त अनि 41,161 17,331 यो हाम्रो के आयो त नेट के पो भन्छ सर यसलाई त टोटल हुन्छ टोटल ज्याबेन टोटल लेख्दिनु कस्ट अफ स्टक भ्यालुएसन क्लोजिङ स्टक स्टक भ्यालुएसन भन्दा पनि भयो ओपन ल कति हुन्छ यो 1,15,992 अब एउटा कुरा हामीलाई यहाँनिर अनरियलाइज प्रॉफिट भनेको चाहिँ जुन क्लोजिङ स्टकको हुन्छ नि क्लोजिङ स्टकको प्रॉफिटलाई गरे एड गर्ने हो क्या अनि एक्चुअल प्रॉफिट भने त हामीले पहिला गरिसक्यौ नि एक्चुअल प्रॉफिट भित्रै यता साइडमा के हुन्छ क्लोजिङ स्टकको एक्चुअल अनरियलाइज हुन्छ अनरियलाइज हुन्छ किन मैले पहिला पनि भनेको थिएँ नि त बनाउँदाखेरि हजुर सर त्यही हुन्छ के छ त अनि त्यसमा अनि जस्तै एक्चुअल के रे अर्को के सोध्छ अरे एक्चुअल रियलाइज एउटा एक्चुअल प्रॉफिट सोच त एउटा अनरियलाइज प्रॉफिट भन्छ क्या अनरियलाइज प्रॉफिट भनेकै यो क्लोजिङ स्टकको प्रॉफिट वाला अमाउन्टलाई एड गरिदिने के जस्तै हामीले एक्चुअल प्रॉफिट रियलाइज देखाउँदाखेरि त यता साइडमा अनरियलाइज पनि साइडमै हुन्छ के तल त्यसलाई एड गरिदिने तल है बुझ्नु भयो अनरियलाइज भनेको भए क्लोजिङ स्टकको कताको अमाउन्टलाई जोड्थ्यौं अरे प्रॉफिट अमाउन्टलाई जोड्दिने Unrealized भन्दा सर त्यति प्रॉफिटलाई जोड्ने तीनटाको ढुक्क हुनुस् यो साल यो क्वेशन आउँदैन अर्को वाला अलि राम्रो प्रिपरेसन गर्नु होला है हुन्छ सर आउँदैन भनेर पुरै 100% त भन्न सकिन्न जोस 90% चाहिँ सम्भावना भनेको अर्कै क्वेशन हो के हो एकदम अब त दुईटै आए पनि गर्ने हो के चिन्ता नमान्नु गर्नु पर्यो नि
यदि बिहान बिहान उठेर यति धेरै पढेपछि अब घर नगरे त कष्टै हुन्छ सर। त्यही त हजुरले पनि बिहान नै उठेर पढाउनुहुन्छ, साँझ पढ्छौँ। इक्जामको दिन अलि 1-2 दिन अगाडि फेरि रिभिजन गरौँला प्रोसेस अकाउन्टलाई। केही छैन गरौँला। इक्जामको अघिल्लो दिन भन्दा नि अघिल्लो दिन हाम्रो चाहिँ के अरे सर सययात्रा सबैको 15 एउटा दिन एउटा गर्नु पर्ला। सरसँग भेट्ने दिन 15 दिन मात्रै हुन्छ कतै भरेले। नेक्स्ट इयरमा भेट होला नि त फेरि। ल आज अर्को गर्ने कि यति गरौँ? हाम्रो लाग्यो भने त छोडिदिनु हुन्छ होला नि त सरले। फोर्थ इयरमा पनि के पढाउनुहुन्छ सर? फोर्थ इयरको फोर्थ इयरको फाइनान्स लास्टै गाह्रो छ त्यो? छैन, एकदम सजिलो छ, कहाँ गाह्रो। फोर्थ इयरमा फाइनान्स पढ्नु। फाइनान्स एकाउन्ट पढ्नुहोस् न तपाईँहरू, जुन चाहिँ एउटा पढ्दा हुन्छ राम्रो। एकाउन्ट सजिलो हुन्छ कि फाइनान्स? फाइनान्स फाइनान्स थर्ड इयरमा पनि पढेको भएर होला है सर। थर्ड इयरमा पढ्नै पर्छ नि, कम्पलसरी हो थर्ड इयरमा त। ल अरू यसको कस्ट भोल्युम प्रफिट एनालाइसिसको कुनै क्वेसन छ? नत्र आज यति गरौँ, भोलि गरौँला। आज धेरै साथीहरू पनि हुनुहुन्न। यो छ नि कस्ट भोल्युमको फिक्स र भेरिएबल जोड्ने कन्डिसन हुन्छ नि। त्यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट र सेलिङ दुईटा जोडेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ फिक्स्ड आउँछ है सर। सेलिङ के भनेको? जस्तै हामीलाई यस्तो हुन्छ क्या क्वेसनमा हैन, फिक्स म्यानुफ्याक्चरिङ भन्यो, फिक्स सेलिङ भन्यो भनेपछि टोटल फिक्स कस्ट हामीले दुईटालाई एड गरिदिने। टोटल फिक्स कस्ट भन्ने दुईटालाई एड गर्नु पर्यो। मैले भनेको थिएँ नि कुनै पनि भेरिएबल कस्टहरू फिक्स कस्टहरू 1 वा 2 भन्दा बढी दियो भने तिनीहरू सबैलाई जोडेर हामीले टोटलमा निकाल्नु पर्छ भने हैन त? हो त्यो हो, तर मैले भन्न खोजेको यो सेलिङ पनि फिक्स्ड हो र भन्नु। सेलिङ कस्ट सेलिङ मात्र हैन, सेलिङ कस्ट भनेकै हुन्छ। सेलिङ भनेको त्यो सेमी भेरिएबल मानिन्छ त्यसलाई। त्यो सेलिङमा भेरिएबल पनि हुन्छ फिक्स पनि हुन्छ क्या। क्वेसनले मुखै फोडेर भन्नु पर्यो कि यो फिक्स हो कि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट एन्ड भनेर जोड्या के, अनि त्यो भनेको फिक्स नै हुने भयो सर। जस्तै भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट एन्ड सेलिङ कस्ट आर भनेर जोडेको भए त्यो भेरिएबल हुन्थ्यो। एकदम हो, यति नबुझेको। ल भयो, ल गर्नुहुन्छ, केही छैन, प्र्याक्टिस गर्नुहोस्। अगाडिको पनि नभएपछि सोध्दै गर्नुहोस् न है। प्र्याक्टिस त मैले गर्दैन सर, किन जान लाग्दैन। के गरौँ त आजलाई यति है त।